काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने प्रयत्न गरेपछि अहिले यो विषय विवादित बनेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति र महानगरको पूर्व योजना अनुसार मंगसिर 12 गते महानगरको प्रहरी टोली थापाथली पुगेको थियो। महानगरको टोलीमाथि त्यहाँ स्थानीयहरूले ढुङ्गा बर्साउँदा नगर प्रहरी बलका प्रमुख राजु पाण्डे सहित 36 प्रहरी घाइते नै भए। काठमाडौँ महानगरको टोली बस्ती हटाउनका लागि थापाथली गएसँगै त्यहाँ स्थानीयहरूले देखाएको आक्रोशपछि भने उनीहरूको लागि भनेर बनेको अपार्टमेन्टको विषय पनि सबैको नजरमा परेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 सालमा बागमती नदी किनार लगायत उपत्यकाका अव्यवस्थित रूपमा बसोबास गरिरहेका सुकुम्बासी र सहरी गरिबका लागि काठमाडौँको साबिक इचंगु नारायण गाविसमा अपार्टमेन्ट निर्माण गर्ने निर्णय गरेका थिए। उपत्यकाका सडक फराकिलो बनाउने क्रममा सडक र नदी किनारमा अव्यवस्थित बसोबास गरिरहेका परिवारलाई हटाइएपछि उनीहरूकै लागि यो अपार्टमेन्ट परियोजना अगाडि बढाइएको थियो। सुकुम्बासी र न्यून आय भएका परिवारलाई पुनर्स्थापना र व्यवस्थित बसोबासको व्यवस्था मिलाउने लक्ष्य सहित निर्माण सुरु भएको अपार्टमेन्ट भवन 2071 अन्त्यतिर निर्माण सम्पन्न भएको थियो। झन्डै 15 करोड लगानीमा निर्माण भएको यो अपार्टमेन्ट हालको नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा छ। लामो समयदेखि कुनै पनि प्रयोजनमा नआएको अपार्टमेन्ट नागार्जुन नगरपालिकाले 2074 सालदेखि प्रयोग गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले नगरपालिकालाई अपार्टमेन्ट प्रयोगमा ल्याउनका लागि स्वीकृति दिएको थियो। करिब 6 रोपनी क्षेत्रफलमा बनेको यो अपार्टमेन्टमा 5 भवन रहेका छन् भने प्रत्येक भवन 5-5 तलाको छ। अपार्टमेन्टमा रहेको 5 भवनहरूमा एउटामा वडा नम्बर 1 कार्यालय, नगरपालिकाको अस्थायी प्रहरी चौकी, स्वास्थ्य सेवा केन्द्र रहेका छन्। अर्कोमा 2 वर्षदेखि भवनमा मानव सेवा आश्रम सेवा केन्द्र रहेको छ, जसको व्यवस्थापनका लागि स्वास्थ्य सामग्री र सेवाका लागि वार्षिक 25 लाख पनि लगानी गरिएको छ। नेपाल सरकार महिला तथा बालबालिका मन्त्रालयले द्वन्द पीडित तथा घर पुनर्निर्माण भइरहेका महिलाको व्यवस्थापन गर्ने निर्णय अनुरूप मंगलादेवी साहना प्रधान स्मृति प्रतिष्ठानलाई एउटा भवन दिने निर्णय भइसकेको र बाँकी 2 भवन खाली रहेको वडा अध्यक्ष रामेश्वर लामाले बताए। जुन सुकुम्बासीलाई दिने भनेर बनाएको जुन 5 बिल्डिङ छ, त्यो बिल्डिङको अहिले हालको अवस्था, एउटामा मानव आश्रम सञ्चालन भइरहेको छ, एउटामा वडा कार्यालय भएको बिल्डिङमा प्रहरी पिकेट सहरी स्वास्थ्य केन्द्र छ, अर्को महिला तथा बालबालिका मन्त्रालयबाट जुन क्याबिनेटबाटै पारित भएर जुन नगरपालिकालाई पनि पत्र आइसकेको छ, हामीसँग पनि पत्र आइसकेको छ, लगभग आज 1 बजेतिर भने उहाँ आउँदै हुनुहुन्छ, मिटिङ पनि छ। उहाँले जुन नक्सालमा राख्नुभएको महिला दिदीबहिनीहरूलाई जुन समस्या परेको छ, विविध कारणले समस्या परेको महिला दिदीबहिनीहरूलाई त्यो नक्सालमा भत्काएको छ भने चाहिँ घर त्यो उहाँहरूको घर बनाउँदै हुनुहुन्छ अरे, त्यो नबनेसम्म यहाँ बस्ने भनेर त्यो अर्को बिल्डिङ भइसकेको छ। अहिले मलाई लाग्छ यहाँ लगभग 5 बिल्डिङमा 3 बिल्डिङ लगभग प्रयोगमा भइरहेको अवस्था छ, 2 बिल्डिङ मात्रै खाली भएको अवस्था छ अहिले। सुकुम्बासीको व्यवस्थापनका लागि यो अपार्टमेन्ट बनेको लगभग 7 भए तापनि सुकुम्बासीहरूलाई यो ठाउँमा लैजाने काम भने कुनै सरकारबाट भएन। नागार्जुन नगरपालिका स्थित रानीवनमा बनेको यो भवनमा बस्दा लाल पूर्जा नपाउने हुनाले सुकुम्बासीहरू आउन नमानेको हुन सक्ने पनि कतिपयको बुझाइ छ। सुकुम्बासीको व्यवस्थापनको लागि भनेर भवन बने पनि प्रयोग नभएपछि नागार्जुन नगरपालिकाले प्रयोग गरेको यो भवनमा अहिले सुकुम्बासीलाई ल्याउन नसकिने नगर प्रमुख मोहन बस्नेतको भनाइ छ। सुरक्षाकर्मी तथा नेतृत्वमाथि हमला गर्न तयार हुने उनीहरूलाई यहाँ ल्याउँदा आफ्ना नगरवासीको सुरक्षा खतरा हुन सक्ने उनी बताउँछन्। साथै नगरवासीले पनि ल्याउन नहुने बताएकोले प्रयोग भइरहेको अपार्टमेन्टमा सुकुम्बासीका लागि खाली गर्न नसक्ने बस्ने जानकारी दिन्छन्। जुन ठाउँमा यहाँ भन्ने कुरा हुन्न, यो जाने हामी सबै मिलेर यसको समाधान उचित गर्यो भने यसले दुर्घटनाहरू निम्ताइँदैन, नत्र भने यो यसले अझ भयावह लिने अवस्थाहरू छन् र अहिलेको जुन समस्या छ त्यसलाई चाहिँ नि मैले अघि नै भनिसकेँ, त्यो उहाँहरूलाई पनि सुकुम्बासी सही सुकुम्बासी हो भने तपाईँको चाहिँ नि काहीँ न काहीँ व्यवस्थापन गर्नुपर्छ, तर यथार्थ कुरो चाहिँ नि हो कि होइन त्यसको आइडेन्टिटी जो चाहिँ नि के अरे गर्ने चाहिँ नि तपाईँको चाहिँ नि के अरे सरकार हो, त सरकारलाई सहयोग गर्नको लागि नागार्जुन नगरपालिकाभित्र अन्यत्र कुनै ठाउँमा यहाँको नागरिकहरूलाई पनि समस्या नपर्ने ठाउँमा तपाईँको सरकारी जग्गाहरू जुन चाहिँ नि नगरपालिकाभित्र छ त्यो चाहिँ नि हामी दिन तयार छौँ, सो स्थानमा चाहिँ नि कुनै हालतमा हामी तपाईँको चाहिँ नि अहिले यो सुकुम्बासी ल्याएर राख्नको लागि नगरपालिका सहयोग नगर्ने प्रश्न यहाँहरूको यो मिडिया मार्फत म जानकारी गराउँछु।
एउटा नगरको स्थिति अर्को नगरले बुझ्नुपर्ने र सरकारलाई सहयोग गर्नुपर्ने दायित्व पनि स्थानीय तहको हुन्छ। नागार्जुन नगरपालिकासँग सरकारले सुकुम्बासी व्यवस्थापनका लागि सोही अपार्टमेन्ट नभएर अन्य सरकारी जग्गा मागरीको खण्डमा आफू सहयोग गर्न तयार रहेको प्रमुख बस्नेतको भनाइ छ। साथै अपार्टमेन्टमा खाली रहेको भवनमा पनि सुकुम्बासी बाहेकका अन्य सरकारी प्रयोजनका लागि प्रयोग गर्न दिने उनले बताए। नेपाली नागरिक हो, उहाँहरूले व्यवस्थापन गर्नुपर्छ, तर सरकारले नसके चिज चाहिँ नि नगरपालिकाले चाहिँ नि यहाँ लिएर आएर अर्को तपाईँको समस्या सिर्जना गर्नको लागि चाहिँ नगरपालिकाले त्यो स्थानमा दिँदैन। तर सरकारलाई सहयोग गर्नको लागि कुनै ठाउँमा मैले अघि नै पनि भने उहाँहरू पनि त्यहाँ मजाले बस्ने र सरकारले फेरि त्यस्तो ठाउँमा चाहिँ नि जमिन दिने हो भने चाहिँ नि सरकारलाई म चाहिँ नि सहयोग गर्न को लागि जमिन दिनको लागि चाहिँ नि तयार छु। तर त्यहाँ चाहिँ नि तपाईँको जस्तो चिठी आयो भने पनि हामी दिँदैनौँ र हामी आम नागरिक र जनप्रतिनिधिहरू फेरि हामी सरकार छ तपाईँको चाहिँ नि त्यसको विरुद्धमा चाहिँ नि जानुपर्ने हुन्छ। किन भन्नु होला नि नागरिक एउटा सभ्य नागरिक एउटा सभ्य समाज र त्यहाँ बस्नुभएको मेरो नागरिकको चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण गर्ने दायित्व चाहिँ नि म कहाँ मलाई दिएको छ र मैले अघि नै भने चाहिँ जीवनमा दुःख गरेर होइन सम्पूर्ण सम्पत्ति बेचबिखन गरेर दुःखको समयमा त्यहाँ आएर बसेर फेरि त्यहाँ चाहिँ नि तपाईँको विभिन्न तपाईँको अराजकताहरू होइन समस्याहरू सिर्जना गरेर त्यहाँ चाहिँ नि तपाईँको सुकुम्बासी भन्न साथै हाम्रो समाजले अलिकति हेर्ने दृष्टिकोण पनि डराउँछन् के। अब खुकुरी नै लिएर आइसकेपछि त्यहाँ तरवार लिएर आयो भने नल्याउलान् भन्ने के छ? अनि यसलाई तपाईँको चाहिँ नि अहिले त सकेको छैन, त्यो पौडिन सकेको छैन, ऊ छैन भने म त भर्खर बनेको नागार्जुन नगरपालिका होइन म चाहिँ नि त्यस्तो चाहिँ नि त्यही देखेर म डराएर सहयोग गर्नको लागि चाहिँ नि हामी त्यहाँ नि तपाईँको चाहिँ नि तयार छैनौँ। नागार्जुन नगरपालिकामा रहेको अपार्टमेन्टमा सुकुम्बासी ल्याउने विषयमा सरकारी निकाय र काठमाडौँ महानगरपालिकाले कुनै पनि पत्र तथा सूचना नागार्जुन नगरपालिकालाई दिएको अवस्था छैन। थापाथलीका सुकुम्बासी बस्ती व्यवस्थापन काठमाडौँ महानगरपालिकाको मात्र नभई सरकारको नै समस्या बनिसकेको छ। उनीहरूको व्यवस्थापनका लागि सरकारले पनि ध्यान दिनु जरुरी देखिन्छ।